के तपाईँ आफ्नो कम्प्युटर वा ल्यापटप बिग्रिएर तनावमा हुनुहुन्छ वा कम्प्युटर स्लो भएर दिक्क हुनुभएको छ? डोन्ट वरी, मात्र एक कल गर्नुहोस्। मर्मतका लागि हामी हजुरकै लोकेसनमा आइपुग्नेछौँ। कम्प्युटर स्लो हुने, ह्याङ हुने वा नखुल्ने भएमा, स्क्रिन फुटेमा वा डिस्प्ले सम्बन्धी कुनै पनि समस्या भएमा, चार्ज नहुने, नटिक्ने वा ब्याट्री सम्बन्धी कुनै समस्या भएमा, कम्प्युटर तात्ने वा आफै रिस्टार्ट भइरहने भएमा, किबोर्डको कुनै की वा सबै कीले काम नगरेमा, वाइफाई नेटवर्क वा साउन्ड सम्बन्धी समस्या भएमा, कम्प्युटर फर्म्याट, डेटा रिकभर वा एन्टिभाइरस इन्स्टल गर्नु परेमा, प्रोजेक्टर तथा प्रिन्टर लगायतका सामग्री मर्मत गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9808598014। कम्प्युटर मर्मतको अर्को नाम pcmarmat.com।